आगामी स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेदवारी घोषणा गर्नेको संख्या बढ्दै मतदाताको मन जित्न आकर्षक नारा बोकेर चुनावी अभियानमा व्यस्त। निर्वाचन सार्ने षड्यन्त्र भइरहेको प्रतिपक्षी एमाले अध्यक्ष ओलीको आरोप। 1 महिने चुनावी अभियान सफल भएको नेपाली कांग्रेसको दाबी। चालु आर्थिक वर्षको 8 महिनामा मुलुकको व्यापार घाटा 34% बढ्यो। वस्तु आयात 38% वृद्धि। चरम आर्थिक सङ्कट झेलिरहेको श्रीलङ्का विदेशी ऋण समेत तिर्न नसक्ने अवस्थामा मुद्रा कोषबाट अनुदान प्राप्त हुने अपेक्षा। र एफसी फुटसल एसियन कप छनौट चरणमा नेपाल जितविहीन, अन्तिम खेलमा अफगानिस्तानसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। स्थानीय तहको निर्वाचन नजिकै गर्दा विभिन्न जिल्लामा स्वतन्त्र उम्मेदवारी दिने घोषणा गर्दै चुनाव अभियान सञ्चालन गर्ने क्रम बढेको छ। राष्ट्रिय मान्यता पाएका र यसअघि चुनावमा प्रतिस्पर्धामा रहेका अन्य दलहरू चुनाव केन्द्रित कार्यक्रममा व्यस्त हुँदा स्थानीय तहमा स्वतन्त्र उम्मेदवारी घोषणा गर्नेको संख्या समेत वृद्धि भएको हो। ठूला दलहरूले जनताको हितमा काम गर्न नसकेको भन्दै चुनाव लड्न कसिएका स्वतन्त्र उम्मेदवारहरूले विकास योजना र कार्यक्रमका आकर्षक नारा समेत अघि सारेका छन्। तर विगतमा जस्तै स्वतन्त्र व्यक्तिले चुनाव जित्न धेरै ठूलो मेहनत गर्नुपर्ने देखिएको छ। व्यवस्था बदलिए पनि जनताको अवस्था नफेरिएको भन्दै प्रमुख दलहरूप्रति आम जनतामा निराशा र आक्रोश देखिएका छन्। ठूला राजनीतिक शक्तिहरू बीचको शक्ति सन्तुलन, सत्ता राजनीति र पार्टीभित्रको आन्तरिक कलह लगायतका कारणले आम सर्वसाधारण रुष्ट छन्। दलहरूले मुलुकको हितमा काम गर्न नसकेको भन्दै विगतका चुनावहरूमा जस्तै यो पटक पनि स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार भई प्रतिस्पर्धा गर्ने घोषणा गर्नेहरूको संख्या बढिरहेको छ। आगामी स्थानीय तह निर्वाचन पोखरा महानगरपालिकामा चुनाव लड्न लागेको अटेरी समूहको दाबी अनुसार यो पटक 4253 जना व्यक्तिले स्वतन्त्र रूपमा चुनाव लड्ने तयारी गरिरहेका छन्। अधिकांश स्थानहरूमा अभियान नै चलाएर युवाहरूले एकपछि अर्को पदमा उम्मेदवारीको घोषणा गर्न थालेका छन्। चुनावी घोषणा पत्र सहित पोखरा महानगरपालिका र विभिन्न 10 वटा वडामा उम्मेदवारी घोषणा गरी प्रचार प्रसारलाई तीव्र बनाइरहेको अटेरी समूहका गणेश पौडेलले दलहरूका नेताहरूबाट अपेक्षाकृत उपलब्धि हुन नसकेपछि स्वतन्त्र उम्मेदवारी दिएको बताउँछन्। उनी भन्छन्, अब दलले गतिलो काम गरेनन्, गतिलो उम्मेदवार दिएनन्, तिनीहरूले राम्रो काम गर्न सकेनन्। जनप्रतिनिधि चयनसँग सम्बन्धित उनीहरूको क्राइटेरिया चित्तबुद्ध भएन, जसको कारणले राम्रो जनप्रतिनिधि पाइएन र काम चाहिँ डेलिभर उनीहरूले दिन सकेनन्। एउटा कुरा त्यो असन्तुष्टिको कारणले हो र अब यसलाई एक प्रकारको च्यालेन्ज गर्नुपर्छ भन्ने एउटा हो। र दोस्रो कुरा हामीले भनिरहेको चाहिँ स्थानीय निर्वाचनलाई दलीय नबनाऊ भन्ने हो। विक्रम सम्वत 2074 सालको स्थानीय तह निर्वाचनको मत परिणाम हेर्ने हो भने 7 प्रदेशबाट 233 स्वतन्त्र उम्मेदवारले चुनाव जितेका छन्। प्रदेश 1 मा विभिन्न पदमा 18 जना, मध्य प्रदेशमा 58 जना, बागमती प्रदेशमा 13 जना, गण्डकी प्रदेशमा 44 जना, लुम्बिनी प्रदेशमा 68 जना, कर्णाली प्रदेशमा 27 र सुदूरपश्चिम प्रदेशमा 5 जनाले स्वतन्त्र रूपमा चुनाव जितेका छन्। अधिकांश चुनाव जित्ने स्वतन्त्र उम्मेदवार दलले टिकट नदिएपछि प्रतिस्पर्धा गरेका प्रतिनिधिहरू छन्। तर यो पटकको चुनावका लागि पनि कुनै दलमा आबद्ध नभएका व्यक्तिले प्रतिस्पर्धा गर्ने रुचि देखाएका छन्। संघीय राजधानी काठमाडौँ महानगरपालिकाबाट मेयरको उम्मेदवारी घोषणा गरेका कलाकार बालिन शाहले राजनीतिक दलबाट आएका प्रतिनिधिहरू सत्ता स्वार्थले भरिएकाले विकल्पमा प्रतिस्पर्धा गर्न लागेको बताए। उनले भने, उसले आफ्नो पार्टीको ठूलो नेताको डिसिजन मान्नुपर्छ, ओभरअल पार्टीको डिसिजन मान्नुपर्छ, बस आफ्नो कार्यकर्तालाई व्यवस्थापन गर्ने, कार्यकर्ताहरूलाई जागिर लगाइदिने, होइन, आफ्नो नजिकका बिजनेसम्यानहरूको लागि पोलिसी चेन्ज गरिदिने, आफ्नो नजिकका आफ्नो पार्टीसँग नजिक भएका ठेकेदारहरूलाई सपोर्ट गरिदिनु पर्ने। अनि अर्को कुरा, ब्युरोक्रेसीमा भएको मान्छेहरू जुन आफ्नै पार्टीका छन्, उसले गल्ती काम गर्यो भने कारबाही गर्न नसक्ने। यस्तो यो पार्टीगत सिस्टममा जुन उहाँहरूको जुन एउटा प्रोटोकल हुन्छ, जुन पार्टीको लागि गरिदिनु पर्ने हुन्छ, त्यो कामहरूले गर्दाखेरि उहाँहरूले विकासको कामहरू गर्नलाई चाहिँ अलिक गाह्रो हुने, उहाँहरूले समय नपाउने। त्यो चिजलाई ब्रेक गर्नलाई त्यहाँनिर स्वतन्त्र हुनै पर्छ, जसले चाहिँ कसैलाई आफ्नो अपोजिसनको रूपमा पनि हेर्दैन र आफ्नो नजिक आफ्नो हितैषीको रूपमा पनि कसैलाई हेर्दैन, सबैको लागि न्युट्रल भएर बस्छ। प्राज्ञिक पृष्ठभूमिका डाक्टर प्रकाश भट्टराईले आगामी स्थानीय तह निर्वाचनमा मोरङको सुन्दर हरैचा नगरपालिकामा मेयरका लागि उम्मेदवारी घोषणा गरेर प्रचार समेत थालनी गरिसकेका छन्। नगर प्रमुखलाई दिएको अधिकार र राजनीतिक पूर्वाग्रह नराखी कार्यान्वयन गरे मात्रै 5 वर्षमा स्थानीय तहमा परिवर्तन ल्याउन
सकिने उनले ठानेका छन्। सामाजिक सञ्जालमा दलहरूप्रति कुण्ठा वा रोष प्रकट गर्नुभन्दा आफ्नो क्षेत्रको नेतृत्वमा लाग्नु महत्वपूर्ण हुने उनको बुझाइ छ। भट्टराईले भने, त्यति शिक्षित कहलिएका र पेशागत रूपमा एक ठाउँमा बसिरहेका व्यक्तिहरूले चाहिँ अब देशको यो सिस्टम चाहिँ सुध्रिएन भन्ने हिसाबमा चाहिँ जहिले पनि हामीले अब कमेन्ट मात्रै गर्ने, त्यसैको आधारमा चाहिँ आफ्नो कुण्ठाहरू चाहिँ अब सामाजिक सञ्जाल मार्फत पोख्ने, त्यो उसमा चाहिँ पक्ने खालको चाहिँ एउटा प्रवृत्ति देखियो होइन। त्यो सिस्टमलाई नै बदलाव ल्याउनको लागि हामीले आफैले एउटा एक्सन लिनुपर्ने खालको अवस्था चाहिँ आयो। नेपालको अहिलेको संविधानको अनुसूची 8 र 9 मा जुन स्थानीय सरकारलाई जुन 22 वटा विशेष अधिकार र चाहिँ 15 वटा जुन साझा अधिकारहरू दिएको छ, त्यो अधिकारलाई चाहिँ एउटा र मेयरलाई, त्यहाँको नगरपालिकाको मेयरलाई जुन खालको एउटा कार्यकारी अधिकारको व्यवस्था गरेको छ, त्यो अधिकारलाई चाहिँ हामीले राम्रोसँगले प्रयोग गर्न सक्ने हो भने चाहिँ कम्तीमा एउटा नगर बदल्न सकिन्छ। स्वतन्त्र उम्मेदवारी अभियान अन्तर्गत चैत्र 17 गते काठमाडौँमा एक सार्वजनिक कार्यक्रममा देशका विभिन्न स्थानबाट आएका युवाहरूले स्वतन्त्र उम्मेदवारी घोषणा गरेका थिए। नेपाली राजनीतिबाट खिन्न भएका ठूलो युवा समूह अहिले स्वतन्त्र उम्मेदवारीको अभियानलाई देशैभरि अघि बढाउँदै लगेको छ। कर्णाली प्रदेशको राजधानी रहेको वीरेन्द्रनगर नगरपालिकामा स्वतन्त्र उम्मेदवारको घोषणा गरेका अनिल ढकाल परम्परागत राजनीतिक विरासतलाई अन्त्य गर्न युवा, विद्यार्थी, महिला र सीमान्तकृत समुदायको एजेन्डालाई लिएर अघि बढेको दावी गर्छन्। उनी भन्छन्, युवाहरूको मुद्दा अगाडि सार्दैछौँ, त्यसपछि महिलाहरूको, सीमान्तकृत र दलितहरू भनौँ जो चाहिँ विभेद पारिएको समुदाय छ, त्यो समुदायका मुद्दालाई चाहिँ हामीले स्ट्रङली अगाडि लिएर आएको छौँ र पहिला हेपिएको र पहिला विभेद परेकोले जो चाहिँ अहिले इम्प्याक्ट पाइरहेको छ त्यो चाहिँ क्षतिपूर्ति सहितको सुदृढीकरण हुनुपर्छ भन्ने हाम्रो मुद्दा हो। नेपालको हकमा स्वतन्त्र उम्मेदवार बन्न चाहनेहरू दुई थरीका देखिएका छन्। धेरै जसो पार्टीहरूबाट टिकट नपाएपछि स्वतन्त्र रूपमा उम्मेदवारी दिने बागी उम्मेदवार छन् भने राजनीतिक दलमा नलागेका तर देश र समाजका लागि केही गरौं भन्ने भावना भएका युवा पुस्ताका व्यक्तिहरूले चुनावी प्रतिस्पर्धा रोज्न लागेका हुन्। तर दलीय प्रभावबाट हमेशा मुक्त हुन नचाहने र पुरानै राजनीतिक दललाई रोज्ने प्रवृत्तिका कारण स्वतन्त्र उम्मेदवारलाई चुनाव जित्न सहज नहुने देखिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेत्रविक्रम चन्दको पार्टीलाई सहभागी गराउने नाममा स्थानीय तहको निर्वाचन छाड्ने षड्यन्त्र भइरहेको आरोप लगाउनु भएको छ। ललितपुरको सिद्धिपुरमा आज आयोजित कार्यक्रममा बोल्दै ओलीले कुनै पनि बहानामा चुनाव सार्न नमिल्ने बताउनुभयो। विप्लवलाई चुनावमा भाग लिने परिस्थिति निर्माण गर्यो, तर त्यस बहानामा वा कुनै पनि बहानामा आगामी स्थानीय तहको निर्वाचन सार्न मिल्दैन, सार्न पाइन्छ। यो 5 दलीय गठबन्धनले चुनाव हुन नदिन खोजेको थियो, त्यो नदिन खोजेका ठाउँमा पार नलागेपछि अहिले विप्लवलाई बहाना बनाएर अब चुनाव पर सार्ने धन्दामा लागेको छ। सत्तारूढ दलले मुलुकको हितमा काम गर्न नसकेको आरोप लगाउँदै ओलीले संकटमा परेको अर्थतन्त्रलाई जोगाउन सरकारले चासो नदिएको टिप्पणी समेत गर्नुभयो। फरक प्रसङ्गमा ओलीले पार्टीभित्रको असन्तुष्टि छाडेर अघि बढ्न नेता कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। व्यक्तिको छोडिदिनुहोस्, असन्तुष्टि यति बेला छोडिदिनुहोस्, असन्तुष्टिमा अल्मलिने बेला छैन हामीसँग। अहिले हामी एकातिर परमादेशी प्रतिक्रियावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू, अर्कातिर एमाले भएको अवस्था छ। यस्तो अवस्थामा नेकपा एमाले समझदारीका साथ एकताबद्ध भएर अगाडि बढ्नु छ र हामीले यस एकताले चुनाव जित्नु छ। एमाले भित्र कार्यविभाजन लगायत विषयमा असन्तुष्टि व्यक्त भइरहेका बेला पार्टी अध्यक्ष ओलीले त्यसलाई संकेत गर्दै एकतामा जोड दिनु भएको हो। यसैबीच सत्तारूढ नेपाली कांग्रेसले आफ्नो 1 महिने चुनावी प्रचार अभियान सफलतापूर्वक सम्पन्न भएपछि चुनावी माहौल बढेको बताएको छ। गत फागुन 29 गतेबाट सुरु भएको चुनावी अभियान आजबाट समापन भएको कांग्रेसले जनाएको छ। अभियान समापनका अवसरमा आयोजित पत्रकार सम्मेलनमा सो पार्टीका प्रवक्ता प्रकाश शरण महतले घर घर जाउँ कांग्रेस जिताउँ भन्ने नारासहित सुरु भएको अभियान सफल भएको बताउनु भएको हो। कांग्रेसले दोस्रो चरणको चुनावी अभियान वैशाख पहिलो साताबाट सुरु गर्ने तयारी गरेको छ। कांग्रेसले अधिकांश स्थानीय तहमा उम्मेद्वार सिफारिसको गृह कार्य जारी रहेकाले सत्तारूढ गठबन्धन बीच सहमति बने लगतै उम्मेद्वारको घोषणा गर्ने
योजना बनाएको छ। यसैबीच नेपाली कङ्ग्रेसले स्थानीय तहका उम्मेद्वार तय हुन अझै केही समय लाग्ने बताएको छ। तल्लो तहमा धेरै विषय मिलाउनुपर्ने भएकाले उम्मेद्वार चयनमा प्राविधिक समस्या भएको सो पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनु भएको छ। आज आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, टिकटको तय गर्न केही समय लागेको छ, प्राविधिक कठिनाइहरू छन् र गठबन्धन तालमेलका पनि कुराहरू छन्। त्यो लगाउने कुराहरू चाहिँ जटिल नै छन्, किनभने यो तल्लो तहको राष्ट्रिय निर्वाचन जस्तो सहज केन्द्रीय नेताहरू बसेर सीमित सङ्ख्याको यो संसद सङ्ख्या बाँडफाँड गरे जस्तो होइन। त्यस हुनाले केही समय लागेको छ, तर त्यसको पनि चाँडै नै कहाँ कसरी हामीले तालमेल गरौँ भन्ने कुरा पनि चाँडै यहाँले थाहा पाउनुहुनेछ। सत्तारूढ दलबीच तालमेलको सैद्धान्तिक सहमति भए पनि सिट बाँडफाँडमा समझदारी नभएका बेला नेपाली कङ्ग्रेसको त्यस्तो भनाइ सार्वजनिक भएको हो। त्यस्तै प्रवक्ता महतले पार्टीको विधान अनुसार नै चुनावी तालमेलको प्रक्रिया अघि बढ्ने बताउनुभयो। चाहिने परिस्थिति र आवश्यकता अनुसार हामीले तालमेल गर्ने, गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्ने भन्ने कुरा नै हो। त्यसकै आधारमा कहाँ आवश्यक छ, कहाँ कति आवश्यक छ, के आवश्यक छ, त्यसको निर्णय विभिन्न तहको संरचनालाई जुन पार्टीले हाम्रो विधानले अधिकार दिएको छ त्यो अनुसार नै सम्पन्न हुन्छ। चालु आर्थिक वर्षको 8 महिनामा मुलुकको व्यापार घाटा 34% वृद्धि भएको छ। राष्ट्र बैंकले आज सार्वजनिक गरेको 8 महिनाको वित्तीय विवरण अनुसार मुलुकको व्यापार घाटा बढेर 11 खर्ब 60 अर्ब 79 करोड रुपैयाँ पुगेको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 1.6% बढी हो। गत साउनदेखि फागुनसम्ममा वस्तु निर्यात 82.9% वृद्धि भई 1 खर्ब 47 अर्ब 75 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा निर्यात 7.8% वृद्धि भएको थियो। नेपालबाट सबैभन्दा बढी भारतमा 104.2% वस्तु निर्यात बढेको छ भने अन्य मुलुकमा 29.1% वृद्धि भएको छ। नेपालबाट चीनतर्फको निर्यात भने 11% घटेको छ। नेपालबाट भारत लगायत अन्य मुलुकमा पाम तेल, पिना, धागो, उनी गलैँचा लगायत वस्तुको निर्यात बढेको छ भने अलैँची, चिया, जडीबुटी लगायत वस्तुको निर्यात घटेको छ। चालु आर्थिक वर्षको 8 महिनामा वस्तु आयात पनि 38% बढेको छ। गत साउनदेखि फागुनसम्ममा भारत लगायत अन्य मुलुकबाट 13 खर्ब 8 अर्ब 73 करोड रुपैयाँ बढीको वस्तु नेपाल भित्रिएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 2% बढी हो। नेपालमा भारतबाट हुने वस्तु आयातमा 28.1, चीनबाट 36.7 र अन्य मुलुकबाट हुने आयात 75.4% वृद्धि भएको छ। यसैबीच नेपाल चामल, तेल, दाल उद्योग संघले खाद्यान्न आयातलाई कम गर्दै स्वदेशी उत्पादनमा जोड दिन सरकारको ध्यानाकर्षण गराएको छ। संघका अध्यक्ष डाक्टर सुबोध कुमार गुप्ता सहितको टोलीले भन्सार विभागका महानिर्देशक कमल प्रसाद भट्टराई र राजस्व परामर्श समितिका पदाधिकारीहरूसँग भेटेर सोबारे ध्यानाकर्षण गराएका हुन्। चामल, तेल, दालमा हुन सक्ने परनिर्भरताबाट बच्न धान आयातमा 1% र चामल आयातमा 15% महसुल लगाउन उनीहरूले सुझाव समेत दिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दलहरूले कुनै एक पदमा मात्र उम्मेदवारी दिँदा महिलालाई अनिवार्य गर्नुपर्ने भन्ने यसअघिको प्रावधान निर्वाचन आयोगले संशोधन गरेको छ। दलहरूले सो प्रावधानमाथि आपत्ति जनाएपछि आयोगले सच्याउँदै प्राथमिकता मात्रै दिए पुग्ने व्यवस्था गरेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलद्वारा जारी गरिएको विज्ञप्तिमा भनिएको छ, प्रमुख वा उपप्रमुख मध्ये कुनै एक पदमा मात्र उम्मेदवारी दिने राजनीतिक दलले महिलालाई उम्मेदवार मनोनयनमा प्राथमिकता दिने हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। निर्वाचन आयोगले निर्वाचन व्यवस्थापनलाई लैङ्गिक तथा समावेशी मैत्री बनाउन विभिन्न प्रावधान सहितको निर्देशन अघिल्लो साता जारी गरेको थियो। चितवनको भरतपुर महानगरपालिकाका 29 वडाका कंग्रेसका सभापतिहरूले महानगरपालिकाको प्रमुख पदमा आफ्नो पार्टीको उम्मेदवारी हुनुपर्ने माग गरेका छन्। वडा समितिका सभापतिहरूको बैठकले महानगरपालिका प्रमुखको पदमा आफ्नै पार्टीको उम्मेदवारी हुनुपर्ने माग गरेको हाम्रा सहकर्मीले जनाएका छन्। वडा सभापतिहरूको बैठकको निर्णय पार्टीको केन्द्रमा पठाउन उनीहरूले कंग्रेसका जिल्ला सभापति राजेश्वर खनाललाई आग्रह समेत गरेका छन्। सो अवसरमा जिल्ला सभापति खनालले वडा सभापतिहरूको निर्णयमा आफू सहमत भएको भन्दै निर्णय हुबहु केन्द्रमा पठाउने बताउनु भएको छ। वडा सभापतिहरूले आफूहरूको निर्णय विपरीत गठबन्धन गरे भरतपुर महानगरमा बागी उम्मेदवार खडा गर्ने चेतावनी समेत दिएका छन्।
लघुवित्त सेवा प्रदायक संस्था र ग्राहक दुवै अनुशासित र पारदर्शी भए यस क्षेत्रमा देखिएको समस्या हट्दै जाने जानकारहरूले बताएका छन्। काठमाडौँमा आयोजित राष्ट्रिय लघुवित्त सदस्य सम्मेलनका वक्ताहरूले सेवा प्रदायक कम्पनी र ग्राहक दुवै प्रतिबद्ध नहुँदा कर्जाको दुरुपयोग लगायत समस्या देखिएको बताएका हुन्। सम्मेलनको दोस्रो दिन आज कार्यपत्र प्रस्तुत गर्दै आरएमडीसी लघुवित्त वित्तीय संस्थाका नायब प्रमुख कार्यकारी अधिकृत पृथ्वीबहादुर थापाले सेवा प्रदायकहरूमा आक्रामक कर्जा प्रवाह हुने तथा कर्मचारीहरूमा ग्राहक संरक्षण सिद्धान्तबारे सामान्य ज्ञान नहुनु जस्ता समस्या रहेको बताउनुभयो। सम्मेलनमा मुक्तिनाथ विकास बैंकका सहायक प्रमुख कार्यकारी अधिकृत गोविन्द बहादुर राउतले नेपालमा मूल्य निर्धारण, निष्पक्ष र सम्मानपूर्वक व्यवहार, सूचनाको गोपनीयता लगायत ग्राहक संरक्षणको सिद्धान्त कार्यान्वयनमा रहेको बताउनुभयो। राष्ट्र बैंकका अनुसार हाल मुलुकभर 5092 लघुवित्तका शाखाहरूबाट सर्वसाधारणले सेवा लिइरहेका छन्। ग्राहक संरक्षण सिद्धान्तबारे केन्द्रीय बैंकले पनि छुट्टै नीति व्यवस्था गरेको छ, जस अन्तर्गत लघुवित्तहरूले लिने कर्जाको अधिकतम ब्याज दरको सीमा 15% तोकिएको छ। कान्तिपुर डायरीमा अब 5 थर डायरीको पालो। 5 थर डायरीमा लक्ष्मी गौतमको नमस्कार। साहसिक खेल मार्फत पर्यटन प्रवर्धन गर्दै आएका 3 युवकले पहिलो पटक 5 थरको पौवा भन्ज्याङदेखि इलामको सन्दकपुर हुँदै झापाको धुलाबारीसम्म साहसिक पर्यटनका लागि नयाँ रुट पत्ता लगाएका छन्। तमोर नदीमा र्याफ्टिङ गराउँदै आएका फिदिमका फुङसो जबेगुसँगै काठमाडौँका साइक्लिङ गाइड इन्द्र लिम्बू र ताप्लेजुङका प्रवीण राईले 5 थर र इलामका पहाडी तथा उच्च पहाडी क्षेत्रमा निरन्तर 5 दिनसम्म साइक्लिङ गर्दै जैविक विविधता अध्ययन गरेका थिए। 8200 फिट उचाइमा अवस्थित 5 थरको पौवा बाट साइक्लिङ सुरु गरेका उनीहरू उकालो ओह्रालोमा साइकल चलाउँदै 3636 मिटरको उचाइमा रहेको इलामको सन्दकपुर पुगेका थिए। सो क्षेत्रका सम्भाव्यताको सूची तयार गरेर सरकारी निकायलाई बुझाउने तयारी उनीहरूको छ। 5 थरका पहाडी तथा उच्च पहाडी भेगका डाँडा काँडा गुराँसले छपक्क छोपिएका छन्। गत वर्ष गुराँस नफुले सुके पोखरी, लोहकिल, सुकेधाप र लाम पोखरी क्षेत्रमा रङ्गी बिरङ्गी फूल फुलेसँगै यहाँका डाँडा काँडा गुराँसले छोपिएका हुन्। त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूको टोलीले गरेको अध्ययनमा 5 थरसहित पूर्वी नेपालका डाँडा काँडामा 27 प्रजातिका गुराँस पाइन्छन्। 5 थरको हिलिहाङ गाउँपालिकाले चालु आर्थिक वर्ष अन्तर्गत दोस्रो चौमासिकको प्रगति समीक्षासँगै सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। सार्वजनिक सुनवाईमा तथ्याङ्क सार्वजनिक गर्दै गाउँपालिका योजना शाखा प्रमुख दुर्गा प्रसाद तिमसिनाले दोस्रो चौमासिक अन्तर्गत मङ्सिरदेखि फागुनसम्मको अवधिमा 58% भौतिक प्रगति गरेको जानकारी दिनुभयो। स्थानीय तहमा सार्वजनिक सुनवाई गर्दैनन् भन्ने आरोप लागिरहेका बेला हिलिहाङ गाउँपालिकाले भने प्रत्येक चौमासिकको समीक्षा र सुनवाई गर्दै आएको छ। 5 थरको कुम्मायक गाउँपालिका केन्द्र यासोकमा कुम्मायक कुसायक गोल्ड कप सुरु भएको छ। चैत 28 गते सुरु भएको गोल्ड कप वैशाख 4 गते सम्पन्न हुने आयोजक सयपत्री युवा क्लबले जनाएको छ। गोल्ड कपमा 8 टिम सहभागी छन्। विजेताले नगद 3,33,333 र उपविजेताले 1,66,666 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त 5 थर डायरी अहिलेलाई यति नै। लक्ष्मी गौतम बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 8 महिनामा रेमिटेन्स 1.7%ले घटेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार गत साउनदेखि फागुनसम्ममा कुल 6 खर्ब 31 अर्ब 19 करोड रुपैयाँ रेमिटेन्स नेपाल भित्रिएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 1.7%ले कम हो। गत वर्षको सोही अवधिमा रेमिटेन्स 8.7%ले वृद्धि भएको थियो। अमेरिकी डलरमा भने रेमिटेन्स 3%ले कमी आएको छ। 8 महिनामा कुल 5 अर्ब 28 करोड डलर बराबर रेमिटेन्स भित्रिएको राष्ट्र बैंकले जनाएको छ। फागुनमा रेमिटेन्समा केही सुधार आउँदा गिरावट दर केही कुम्चिएको हो। 8 महिनाको अवधिमा 2,27,900 जनाले अन्तिम श्रम स्वीकृति लिएको केन्द्रीय बैंकको तथ्याङ्क छ। त्यस्तै फागुनमा उपभोक्ता मूल्य वृद्धि दर 7.14% पुगेको छ। गत वर्षको फागुनको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा मूल्य वृद्धि 4.11%ले बढी हो। गत आर्थिक वर्षको फागुनमा मूल्य वृद्धि दर 3.03% थियो। फागुनको मूल्य वृद्धि दर चालु आर्थिक वर्षका लागि सरकारले तय गरेको वार्षिक लक्ष्यभन्दा बढी हो। बजेट र मौद्रिक नीतिमा चालु आर्थिक वर्षमा मूल्य वृद्धि 6.5%को सीमाभित्रै कायम गर्ने लक्ष्य राखिएको थियो। राष्ट्र बैंकको मासिक प्रतिवेदन अनुसार फागुनमा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 7.51% र गैर खाद्य तथा सेवा समूहको 6.84% रहेको छ।
कारोबारको दोस्रो दिन आज पनि धितो बजार बजार ओह्रालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 34.79 अङ्कले घटेर 2385.1 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा भारी गिरावट आएको छ। नेप्सेमा आज कुल 237 कम्पनीका 31,000 कारोबारबाट 37,83,000 किता शेयर किनबेच भए, जस अन्तर्गत 1,52,43,40 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। हिजो 45 अङ्कले घटेको नेप्सेमा 2,26 करोड रुपैयाँ बढीको कारोबार भएको थियो। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 12वटा उपसमूहको परिसूचक घटेको छ। कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। चरम आर्थिक सङ्कट झेलिरहेको श्रीलङ्का 51 अर्ब डलरको विदेशी ऋण तिर्न नसक्ने अवस्थामा पुगेको छ। त्यहाँको अर्थ मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै ऋण तिर्न नसक्ने अवस्थामा पुगेको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। खराब आर्थिक अवस्थाको सामना गरिरहेको श्रीलङ्काले अन्तर्राष्ट्रिय मुद्रा कोषबाट अनुदानको अपेक्षा समेत गरेको छ, तर मुद्रा कोषले श्रीलङ्काको प्रस्तावबारे केही बताएको छैन। श्रीलङ्कामा खाद्यान्नदेखि इन्धनसम्मका सामग्रीको चरम अभाव भएको छ। पछिल्लो दिनमा आक्रोशित प्रदर्शनकारीहरू सरकारको विरोधमा उत्रिएका छन्। चीनको व्यापारिक सहर साङ्घाईमा कोरोना मुक्त हुनेको संख्या बढ्दै गएको छ। हालसम्म 14,000 भन्दा बढी कोरोना संक्रमण मुक्त भएको ग्लोबल टाइम्सले जनाएको छ। एकै दिन 3,000 बढी संक्रमण मुक्त बनेका छन्। यद्यपि संक्रमण अझै फैलन सक्ने भएकाले सुरक्षित तथा सचेत रहन अपील गरिएको छ। बिरामीलाई व्यवस्थित रूपमा अस्पताल भर्ना तथा डिस्चार्ज गर्नका लागि विशेष संयन्त्र स्थापना गर्न सरकारवालाले सुझाव दिएका छन्। साङ्घाईमा मार्च 1 यता 2 लाख भन्दा बढी कोरोना संक्रमित भेटिएका छन्। विश्वमा कोरोना महामारी कम हुँदै गए पनि साङ्घाईमा संक्रमण बढ्दै गएको हो। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एएफसी फुटसल एसियन कप छनौटको अन्तिम खेलमा नेपाल पराजित भएको छ। किर्गिस्तानको बिस्केकमा आज भएको खेलमा अफगानिस्तानसँग 8-1 गोल अन्तरले पराजित भएपछि नेपाल अङ्कविहीन बनेको छ। पहिलो हाफमा अफगानिस्तानसँग 2-0ले पछि परेको नेपालले दोस्रो हाफमा थप 6 गोल खाएको थियो। नेपालका लागि सुमित श्रेष्ठले 1 गोल फर्काएका थिए। छनौट अन्तर्गत पहिलो खेलमा नेपाल उज्बेकिस्तानसँग 5-1 र दोस्रो खेलमा ताजिकिस्तानसँग 11-1 गोल अन्तरले पराजित भएको थियो। पहिलो संस्करणको एफएनजे मिडिया कप फुटसलको उपाधि न्युज 24 टेलिभिजनले जितेको छ। ललितपुरको च्यासलस्थित नेसनल स्पोर्ट्स सेन्टरको मैदानमा भएको फाइनलमा पत्रकार महासंघ ललितपुर शाखालाई 5-2 गोल अन्तरले पराजित गर्दै न्युज 24ले उपाधि उचालेको हो। विजेता न्युज 24ले नगद 25,000 ट्रफी र मेडल हात पार्यो। उपविजेता ललितपुरले नगद 15,000 ट्रफी र मेडल प्राप्त गर्यो। प्रतियोगितामा उत्कृष्ट गोलरक्षक न्युज 24 का पीयूष बहादुर श्रेष्ठ घोषित हुँदा विजेता टिमका सूरज महर्जन उत्कृष्ट खेलाडी घोषित भए। सूरजले प्रतियोगितामा कुल 14 गोल गरेका थिए। नेपाल पत्रकार महासंघले आफ्नो 67औं स्थापना दिवसको अवसरमा आयोजना गरेको मिडिया कप फुटसलमा एसोसिएट प्रतिष्ठान र जिल्ला शाखा गरी 16 टिमको सहभागिता थियो। च्याम्पियन्स लिग फुटबलको आज राति क्वार्टर फाइनलको दोस्रो लेगका 2 खेल हुँदैछन्। इङ्ग्लिस क्लब चेल्सी र स्पेनिस क्लब रियल मैड्रिड तथा जर्मन क्लब बायर्न म्युनिक र भिल्ला रियल बीच दोस्रो लेगमा प्रतिस्पर्धा हुन लागेको हो। रियल मैड्रिडले चेल्सीलाई उसकै घरेलु मैदानमा पहिलो लेगमा 3-1 गोल अन्तरले पराजित गरेको थियो। त्यस्तै भिल्ला रियलले भने बायर्न म्युनिकलाई 1-0ले पराजित गरेको थियो। जाँदा मुख्य समाचार फेरि एकपटक। आगामी स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेदवारी घोषणा गर्नेको संख्या बढ्दै मतदाताको मन जित्न आकर्षक नारा बोकेर चुनावी अभियानमा व्यस्त। निर्वाचन सार्ने षड्यन्त्र भइरहेको प्रतिपक्ष एमाले अध्यक्ष ओलीको आरोप। 1 महिने चुनावी अभियान सफल भएको नेपाली कांग्रेसको दाबी। चालु आर्थिक वर्षको 8 महिनामा मुलुकको व्यापार घाटा 34%ले बढ्यो, वस्तु आयात 38%ले वृद्धि। चरम आर्थिक सङ्कट झेलिरहेको श्रीलङ्का विदेशी ऋण समेत तिर्न नसक्ने अवस्थामा मुद्रा कोषबाट अनुदान प्राप्त हुने अपेक्षा। र एएफसी फुटसल एसियन कप छनौट चरणमा नेपाल जितबिन, अन्तिम खेलमा अफगानिस्तानसँग पराजित। हवस् त राति 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुरज र म अनिल आज्ञा माग्छौँ। नमस्ते।